सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी तपाईसामु नेपाल राष्ट्र बैंकको तयारी गर्दै बस्नु भएको सम्पूर्ण साथीहरूको माझ भइसकेको पूर्व योग्यताको परीक्षा साथै दोस्रो चरणको तयारी गर्दै बस्नु भएको सम्पूर्ण विद्यार्थीहरूको लागि केही सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ तपाई सामु नेपाल राष्ट्र बैंक ऐन 2058 को सारांशको रूपमा यहाँ लिएर उपस्थिति भएको छु। नेपाल राष्ट्र बैंक ऐन लाल मोहर प्रकाशित मिति 2058 17 नेपाल राष्ट्र बैंक र दोस्रो संशोधन 2073 7 29 गते भएको हो। अब यसलाई प्रारम्भिक रूपमा भन्दाखेरि मुद्रा भन्नाले सबै किसिमको करेन्सी नोट, पोस्टकार्ड अर्डर, पोस्टल नोट, मनी अर्डर, चेक, ड्राफ्ट, ट्राभलर्स चेक, प्रतित पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, क्रेडिट कार्ड समझ्नु पर्छ र सो शब्दले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य यस्तै प्रकारको मौद्रिक उपकरण समेतलाई मुद्राको रूपमा चिन्ने गरिन्छ। करेन्सी भन्नाले नगदको रूपमा चलन चल्तीमा रहेको बैंक नोट समझ्नु पर्छ र सो शब्दले सिक्का समेतलाई जनाउँदछ। विदेशी मुद्रा भन्नाले नेपाली मुद्रा बाहेक अन्य मुद्रा समझ्नु पर्छ र सो शब्दले अन्तर्राष्ट्रिय मुद्राबाट रकम झिक्ने विशेष अधिकार, स्पेशल ड्राइभिङ राइट्स, एसियन करेन्सी युनिट, युरोपियन करेन्ट युनिट तथा बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रशासन गरी तोकिदिएको अन्य उपकरण समेतलाई जनाउँछ। त्यस्तै गरी परिवर्त्य विदेशी मुद्रा भन्नाले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी परिवर्त्य विदेशी मुद्रा भनी तोकिदिएको विदेशी मुद्रा समझ्नु पर्छ। त्यस्तै गरी विदेशी विनिमय भन्नाले विदेशी मुद्रामा भुक्तानी हुने वा प्राप्त हुने सबै किसिमको निक्षेप, कर्जा, मौजात, विदेशी धितोपत्र र विदेशी मुद्रामा भुक्तानी हुने वा हुन सक्ने अन्तर्राष्ट्रिय प्रचलनमा रहेको चेक, ड्राफ्ट, ट्राभलर्स चेक, इलेक्ट्रोनिक फंड ट्रांसफर, क्रेडिट कार्ड, प्रतित पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र समझ्नु पर्छ र सो शब्दले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रशासन गरी तोकिदिएको अन्य जुनसुकै मौद्रिक उपकरण समेतलाई जनाउँछ। विदेशी विनिमय कारोबार भन्नाले विदेशी विनिमय खरिद बिक्री गर्ने, ऋण लिने दिने वा अन्य कुनै तरिकाले विदेशी विनिमय लिने दिने कार्य समझ्नु पर्छ र सो शब्दले बैंकले विदेशी विनिमय सटै स्वीकृति दिने कार्य समेतलाई जनाउँछ। त्यस्तै गरी विनिमय भन्नाले विनिमय अधिकार पत्र पाउने कुनै व्यक्तिलाई धारक बन्न सक्ने गरी सो पत्र हस्तान्तरण गर्ने काम समझ्नु पर्छ। विनिमय अधिकार पत्र भन्नाले प्रतिज्ञा पत्र, विनिमय पत्र वा चेक समझ्नु पर्छ। विनिमय पत्र भन्नाले फलाना मितिमा वा यति अवधिपछि वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अढाएको व्यक्तिलाई वा सो पत्रलाई लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम दिनु भने कुनै व्यक्तिले अर्को व्यक्ति निर्देशन गरी दस्तखत गरिएको लिखित समझ्नु पर्दछ। अर्को के दिएको छ प्रतिज्ञा पत्र। अब प्रतिज्ञा पत्र भन्नाले फलाना मितिमा वा मागेको बखत कुनै पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अढाएको व्यक्तिलाई वा सो पत्रले आउने व्यक्तिलाई बिना शर्त यति रकम दिन्छु भनी कबुल गरी दस्तखत गरिदिएको लिखित समझ्नु पर्छ। त्यस्तै गरी मौद्रिक दायित्व भन्नाले बैंकको पासलातमा आएको चलन चल्तीमा रहेको बैंक नोट तथा सिक्का समझ्नु पर्छ। नेपाल राष्ट्र बैंक 2058 को परिच्छेद 2 मा के उल्लेख गरिएको छ भने बैंकको स्थापना, उद्देश्य तथा काम, कर्तव्य र अधिकार
दफा 3 मा के दिएको छ बैंकको स्थापना। दफा 1 को उपदफा बमोजिम केन्द्रीय बैंकको कार्य गर्न नेपाल राष्ट्र बैंक नामको एउटा केन्द्रीय बैंक स्थापना हुनेछ। नेपाल राष्ट्र बैंक 2052 अन्तर्गत स्थापना भएको नेपाल राष्ट्र बैंक यसै ऐन अन्तर्गत स्थापना भएको मानिनेछ। बैंक अपेक्षित उत्तराधिकारवाला एक शासित र सङ्गठित संस्था हुनेछ। बैंकको काम कर्तव्य कारबाहीको निमित्त आफ्नो एउटा छुट्टै छाप हुनेछ। बैंकले यस ऐनको अधीनमा रही चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, राख्न, बेचबिखन गर्न र यसै अन्य किसिमले व्यवस्था गर्न सक्नेछ। बैंकले आफ्नो कामबाट नालिस उजुर गर्न र बैंक उपर पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। अर्को के दिएछ, बैंकको केन्द्रीय कार्यालय काठमाडौँमा रहनेछ र बैंकले आवश्यकता अनुसार नेपाल भित्र वा बाहिर जुनसुकै ठाउँमा शाखा, उपशाखा तथा अन्य कार्यालयहरू खोल्न र एजेन्ट वा प्रतिनिधि नियुक्त गर्न सकिनेछ। त्यस्तै गरी दफा 4 मा के उल्लेख गरिएको छ भने बैंकको उद्देश्य देहाय बमोजिम हुनेछ। कमा के दिएको छ, आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निम्ति मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको स्थापना गर्ने। त्यस्तै गरी खमा के दिएको छ, वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैंक तथा वित्तीय स्थायित्व कायम गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। त्यस्तै गरी गमा के दिएको छ, सुरक्षित स्वास्थ्य तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। बैंकले नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउनेछ। त्यस्तै गरी दफा 5 मा के दिएको छ, बैंकको काम कर्तव्य र अधिकारहरू। यो साथीहरू ध्यान दिएर पढ्नुहोला, यो मस्ट बी VVI क्वेसन हो। यो धेरै जसो रिपिटेड गरेर सोध्ने गर्ने गर्दछ। त्यस्तै गरी बैंकको काम कर्तव्य र अधिकारतर्फ लागौँ। कमा के दिएको छ, नोट तथा सिक्का निष्कासन गर्ने। खमा के दिएको छ, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। गमा के दिएको छ, विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने। घमा के दिएको छ, विदेशी के भन्छ रे विनिमय दर पद्धति निर्धारण गर्ने। अङ्कमा के दिएको छ, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने। मौद्रिक बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने। त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। अर्को के दिएछ, नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। अर्को के दिएछ, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। भुक्तानी, पछौट, क्लियरिङ तथा हिसाब मिलान, सेटलमेन्ट पद्धतिको स्थापना तथा प्रबन्धन गरी सो कार्यलाई नियमित गर्ने र तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने। यस ऐन बमोजिम बैंकको उद्देश्य हासिल गर्नको निमित्त बैंकले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू सञ्चालन तथा कार्यान्वयन गर्ने गराउने। दफा 7 मा के दिएको छ, बैंकले गर्न नहुने कार्य यानी कि यसको कार्य बाहेक के कार्य गर्न नसक्ने हुनेछ कामहरूमा यस ऐनमा व्यवस्था गरिएको बाहेक बैंकले देखाएको काम गर्ने छैन। कमा के दिएको छ, कुनै कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने। अर्को के दिएछ, कुनै वाणिज्य बैंक तथा वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमले कुनै वित्तीय, व्यापार, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने। गमा के दिएछ, कुनै किसिमको व्यापार गर्न नहुने।
घमा के दिउँछ खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने तर आफ्नो कारोबार व्यवस्था र सञ्चालन गर्न वा आफ्नो उद्देश्य पूरा गर्न आवश्यक पर्ने सम्पत्ति भने ब्याङ्कले प्राप्त गर्न सक्नेछ। 2 मा के दिएको छ 2 को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि ब्याङ्कले देखाएका काम गर्न सक्नेछ। क मा ब्याङ्कको आफ्नो काम कारबाही वा दायित्व पूरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई सोही संस्थाको कुल पुँजीको 10% ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्ता संस्थाको शेयरमा स्वामित्व प्राप्त गर्ने। ख मा के दिएको छ ब्याङ्कले आफ्ना कर्मचारीलाई कर्जा प्रदान गर्ने। 8 मा के दिएको छ दफा 8 को नेपाल राष्ट्रिय बैंक 2058 को दफा 8 मा के दिएको छ ब्याङ्कलाई छुट र सुविधा सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। यसमा के दिएको छ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि ब्याङ्कलाई देखाएको छुट र सुविधा प्राप्त हुनेछ। क मा के दिएको छ ब्याङ्कको आम्दानी पुँजी कारोबार घर जग्गा जायजथा तथा सम्पत्तिमा सबै किसिमको कर शुल्क तथा महसुल आदिमा छुट। ख मा के दिएको छ ब्याङ्कले दिने कर्जा वा पुनः कर्जाको लिखित रजिस्ट्रेसन गर्न परेमा रजिस्ट्रेसन दस्तुर नलाग्ने। ब्याङ्कसँग सम्बन्धित कुनै पनि लिखितम आय टिकट टास्न नपर्ने। ब्याङ्कको नोट सिक्का सुन चाँदी तथा टकमरी गर्नको निमित्त प्रयोग हुने कागज धातु रसायन तथा अन्य वस्तुहरूको निकासी र पैठारीमा कुनै किसिमको कर शुल्क दस्तुर महसुल नलाग्ने। दफा 13 मा के दिएको छ भन्दाखेरि यसमा हामीहरूले सारांशको रूपमा पढ्नेछौँ जुन मस्ट बी VVI क्वेसन मात्र पढ्नेछ। ठीक छ साथीहरू। 13 मा के दिएको छ खाता सञ्चालन ब्याङ्कले नेपाल सरकार र अन्य सरकारी निकाय वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था सार्वजनिक संस्थान विदेशी नियोग विदेशी केन्द्रीय ब्याङ्क विदेशी ब्याङ्क तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको लागि खाता खोली सञ्चालन गर्न सक्नेछ तर ब्याङ्कले कुनै व्यक्ति उद्योग वा राजनैतिक संस्थाको लागि खाता सञ्चालन गर्ने छैन। अब परिच्छेद 3 मा के दिएको छ यो परिच्छेद चाहिँ 3 मा अति नै महत्त्वपूर्ण क्वेसन छ है साथीहरू। यो धेरै जसो रिपिट गरेर सोध्ने गर्दछ यसमाथि अलिकति ख्याल पुर्याउनु होला। परिच्छेद 3 मा समितिको गठन तथा काम कर्तव्य र अधिकार। दफा 14 बमोजिम सञ्चालक समितिको गठन ब्याङ्कमा देखाएको सदस्य एउटा सञ्चालक समिति हुनेछ। गभर्नर अध्यक्ष हुने व्यवस्था रहेको छ। सचिव अर्थ मन्त्रालय सदस्य हुन्छ। 2 जना डेपुटी गभर्नर सदस्यको रूपमा हुन्छ। आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालक सदस्य हुनेछ। त्यस्तै गरी दफा 15 मा के दिएको छ गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ। नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्त गर्नेछ। नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न देखाए बमोजिम सिफारिस समितिको गठन गर्नेछ। अर्थमन्त्री अध्यक्ष पूर्व गभर्नरहरूमध्येबाट 1 जना सदस्य आर्थिक मौद्रिक वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रको प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको 1 जना व्यक्ति सदस्य। 3 मा के दिएको छ उपदफा 2 बमोजिम गठन भएको समितिले गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रको प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नर मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ। अर्को 4 मा के दिन्छ नेपाल सरकार मन्त्री परिषदले दफा 3 बमोजिम सिफारिस भएका नाम मध्येबाट 1 जना गभर्नर पदमा नियुक्त गर्नेछ। दफा 20 मा के दिएको छ सञ्चालकहरूको योग्यता। अब सञ्चालकहरूको के कति योग्यता हुन्छ त्यो पढौँ।
गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्त हुनको लागि देखाए बमोजिम योग्यता पुगेको व्यक्ति हुनुपर्नेछ। नेपालको नागरिक भएको, उच्च नैतिक चरित्र भएको, आर्थिक, मौद्रिक, बैंकिङ तथा वित्तीय व्यवस्थापन, जन प्रशासन, तथ्याङ्क शास्त्र, गणित तथा कानुन विषयमा कम्तीमा स्नातक उत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको स्पष्टीकरण। यस खण्डको परियोजनाको लागि कार्य अनुभव भन्नाले नेपाल सरकार र बैंकको विशिष्ट श्रेणीको पद वा विश्वविद्यालयको प्राध्यापक वा क श्रेणीको वाणिज्य बैंक वा वित्तीय संस्थाको कर्मचारी, कार्यकारी प्रमुख वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यकारी तहको पद वा सो सरहको पद वा मर्यादा क्रमको हिसाबले सो पदभन्दा उच्च पदमा कार्य गरेको कार्य अनुभव समझ्नु पर्छ। घमा के दिएको छ? दफा 21 बमोजिम अयोग्य नभएको। दफा 21 में के दिएको छ? सञ्चालकको योग्यता, यानी कि सञ्चालकको अयोग्यता कसरी हुन्छ त्यो पढौँ। देखाएको कुनै पनि व्यक्ति गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्त हुने योग्य हुने छैन। राजनीतिक दलको सदस्य वा पदाधिकारी वा वाणिज्य बैंक तथा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको व्यक्ति। गमा के दिएको छ? वाणिज्य बैंक तथा वित्तीय संस्थाको बहालवाला पद अधिकारी वा वाणिज्य बैंक तथा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मतदानको अधिकार भएको व्यक्ति वा ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको व्यक्ति वा बहुलाएको व्यक्ति वा नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको व्यक्ति। अर्को के दिएछ? दफा 22 में सञ्चालक पदमुक्त हुने अवस्था। नेपाल सरकार मन्त्री परिषदले उपदफा 5 बमोजिम पदमुक्त हुने अवस्थामा पुगेका गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकलाई पदमुक्त गर्नेछ। तर नेपाल सरकारले यसरी पदमुक्त गर्नुभन्दा अघि सम्बन्धित व्यक्तिलाई आफ्नो सफाई पेश गर्न उचित अवसरबाट वञ्चित गर्ने छैन। 5 में के दिएको छ? डेपुटी गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक देखाएको कुनै अवस्थामा पद मुक्त हुनेछ। दफा 21 बमोजिम सञ्चालक हुन अयोग्य भएमा वा यस ऐन बमोजिम बैंकको उद्देश्य हासिल गर्नको निमित्त बैंकले गर्नुपर्ने कार्य कार्यान्वयन गराउन कार्यक्षमताको अभाव भएमा वा मुलुकको बैंकिङ तथा वित्तीय संस्था, बैंक तथा वित्तीय व्यवस्थामा हानि नोक्सानी पुग्ने कार्य गरेको देखिएमा वा बैंकको काम कारबाहीमा बेइमानी वा बदनियत गरेको देखिएमा वा खराब आचरणको कारणबाट कुनै पेशा वा व्यवसाय गर्नबाट अयोग्य ठहराई प्रमाणपत्र खोसिएको वा व्यवसाय गर्न रोक लगाइएकोमा वा मानसिक माफिकको कारण बिना लगातार 3 पटक भन्दा बढी समितिको बैठकमा अनुपस्थिति भएमा। दफा 28 में के व्यवस्था गरिएको छ भन्दाखेरि समितिको बैठकको अध्यक्षता गभर्नरले गर्ने गर्दछ। समितिको बैठक बैंकको आवश्यकता अनुसार बस्न सक्नेछ, तर महिनाको कम्तीमा 1 पटक समितिको बैठक बस्नु पर्नेछ। समितिको बैठक गभर्नरले बोलाउनेछ, तर समितिको 3 जना सञ्चालकले समितिको बैठक बोलाउन लिखित अनुरोध गरेमा गभर्नरले समितिको बैठक बोलाउनु पर्नेछ। 4 में के दिएछ? समितिले समितिको बैठक बोलाउने, सञ्चालन गर्ने, मतदान गर्ने, माइन्युट राख्ने तथा अन्य कार्यविधिको सम्बन्धमा एउटा छुट्टै विनिमय बनाउन सकिनेछ। 5 में के दिएछ? समितिको बैठकको अध्यक्षता गर्ने व्यक्ति वा कम्तीमा 3 जना सञ्चालकको उपस्थिति भएमा समितिको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ, तर 3 जना सञ्चालक मध्ये 1 जना दफा 14 को खण्ड घ बमोजिमको सञ्चालक हुन अनिवार्य हुनेछ। 6 में के दिएको छ? बहुमतको निर्णय समितिको निर्णय मानिनेछ। कुनै प्रस्तावको पक्ष र विपक्षमा मत बराबर भएमा अध्यक्षता गर्न व्यक्तिले निर्णायक मत दिनेछ।
त्यस्तै गरी 29 मा के दिएछ, समितिको काम कर्तव्य तथा अधिकार। समितिको काम कर्तव्य तथा अधिकार देहाय बमोजिम हुनेछ। मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने, बैंक नोट तथा सिक्काको दर, चित्र, आकार, धातु, नोट छपाई हेर्ने वस्तु वा अन्य पदार्थको सम्बन्धमा आवश्यक निर्णय गर्ने र सोको निष्कासनका सम्बन्धमा आवश्यक नीतिको तर्जुमा गर्ने। गमाका दिवस वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण वा सुपरिवेक्षण गराउने व्यवस्था र बैंकिङ तथा वित्तीय व्यवस्थाका सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने, बैंकको नियम तथा विनियम स्वीकृति गर्ने र बैंकको सञ्चालन र व्यवस्थापनमा लागू हुने नीति निर्माण गर्ने। बैंकका कर्मचारीहरूको नियुक्त, बढुवा, सरुवा, बर्खास्ती, पारिश्रमिक, निवृत्ति भरण, उपदान, सञ्चय कोष, विधा, आचरण तथा सेवा सम्बन्धी अन्य शर्तहरू बारे नीति निर्माण गर्ने। बैंकको लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखा परीक्षणको हिसाब स्वीकृति गर्ने र सोको प्रतिवेदन जानकारीको लागि नेपाल सरकारमा पेश गर्ने। अर्को के दिएछ, बैंकको काम कारबाहीको बारेको वार्षिक प्रतिवेदन स्वीकृत गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र दिने र रद्द गर्ने सम्बन्धमा नीति निर्माण गर्ने। त्यस्तै गरी बैंकले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृति गर्ने। बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थालाई दिने कर्जा तथा पुनः कर्जाको रकम, सीमा तथा शर्तको निर्धारण गर्ने। बैंकको वित्तीय स्रोत परिचालन र लगानी नीति निर्माण गर्ने। यस ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा सोको कारण खुलाई नेपाल सरकार समक्ष पेश गर्ने। यस अन्तर्गत गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अरू सबै विषयमा निर्णय गर्ने। समितिमा रहेको अधिकारहरू अधिक तोकी वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिलाई प्रत्यायोजन गर्ने। त्यस्तै गरी दफा 30 मा के दिएको छ, गभर्नरको काम कर्तव्य र अधिकार। यो पनि मस्ट बी VVI क्वेसन छ है, ध्यान दिएर पढ्नु होला। गभर्नरको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। कमा समितिले गरेको निर्णयहरू कार्यान्वयन गर्ने। खमा बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने। बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधि गर्ने गराउने। मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने। वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याज दरको सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। त्यस्तै गरी वाणिज्य बैंक तथा वित्तीय संस्थाको कर्जा वा निक्षेपमा लिने वा दिने ब्याज दरको सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्माण गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने अनिवार्य मौजातको आधार, रकम, तरिका, शर्त, समय अवधि तथा सोको प्रयोगको बारेमा आवश्यक व्यवस्था गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजीको कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने। सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने। बैंकले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने। आवश्यकता अनुरूप बैंकका शाखा कार्यालय तथा अन्य कार्यालयको स्थापना र बन्द गर्न निर्णय गर्ने। बैंकको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने। बैंकको सूचना प्रणालीको विकास र सञ्चालनको सम्बन्धमा आवश्यक व्यवस्था गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाको पर्यवेक्षणको सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने। वाणिज्य बैंक तथा वित्तीय संस्थाले प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने। सञ्चालक समितिद्वारा प्रतियोजित अधिकारको अधीनमा रही अन्य विषयमा निर्धारण गर्ने। अन्तर्राष्ट्रिय मान्यता अनुरूप केन्द्रीय बैंकका गभर्नरले प्रयोग गर्नुपर्ने अधिकार गभर्नरमा अन्तर्निहित हुनेछ। त्यस्तै गरी दफा 33 मा के दिएछ, व्यवस्थापन समिति सम्बन्धी व्यवस्था गरिएको छ। बैंकले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्ने समितिको मातहतमा रहने गरी गभर्नरको अध्यक्षतामा
एउटा व्यवस्थापन समितिको गठन हुनेछ। व्यवस्थापन समितिका अन्य सदस्यहरूमा 2 जना डेपुटी गभर्नर र सदस्य सचिवको रूपमा कार्य गर्न गभर्नरले तोकेको बैंकको 1 जना वरिष्ठ हुनेछ। त्यस्तै गरी हाम्रो दफा 34 मा के दिएको छ, लेखा परीक्षण समिति। समितिले आफूप्रति उत्तरदायित्व हुने गरी देखाए बमोजिमको एउटा लेखा परीक्षण समिति गठन गर्नेछन्। कमा के दिएको छ, समितिले गरेको 1 जना सञ्चालक संयोजक हुने व्यवस्था गरिएको छ। समितिले तोकेको सम्बन्धित विषयको विज्ञ 1 जना सदस्य हुनेछ। बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख सदस्य सचिव हुने व्यवस्था छ। लेखा परीक्षणको काम, कर्तव्य र अधिकार दफा 35 मा यसका लेखा परीक्षणका समितिको काम, कर्तव्य, अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। लेखा परीक्षण समितिको काम, कर्तव्य र अधिकार देखाए बमोजिम उल्लेख गरिएको छ। कमा बैंकको लेखा, बजेट तथा लेखा परीक्षण कार्यविधि र नियन्त्रण व्यवस्थाको सम्बन्धमा आफ्नो प्रतिवेदन तथा सुझाव समितिमा पेश गर्नेछ। त्यस्तै गरी बैंकको आधावधिक पसला तथा अन्य कागजातको लेखा परीक्षण र त्यस्ता कागजात ठिकसँग तयार भए नभएको बारेमा यकिन गर्ने। बैंकले अपनाएको उपयुक्त जोखिम व्यवस्था कार्यान्वयनको सुपरिवेक्षण गर्ने। बैंकमा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भन्ने विश्वस्त हुने। बैंकको प्रशासन र सञ्चालनको नियमित व्यवस्थापकीय तथा कार्य सम्पादनको लेखा परीक्षण गर्ने। प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप बैंकको लेखा परीक्षण कार्यको निमित्त विनिमय बनाई स्वीकृतिको लागि समिति समक्ष पेश गर्ने। लेखा परीक्षण समितिको उपदफा 1 को खण्ड क बमोजिम प्रतिवेदन तथा सुझाव समितिमा पेश गर्न सोको जानकारी गभर्नरलाई दिनुपर्नेछ। हस्त साथीहरू, आजको लागि यतिकै हो। बाँकी भिडियो हेर्नको लागि आज तपाईहरूले 7 बजे लाइभ क्लासमा सम्पूर्ण नेपाल राष्ट्र बैंक 2058 सम्बन्धी हामीहरू चर्चा गर्नेछौँ। हस्त, धन्यवाद।